दिनमा प्रवेश। आज हामी हाम्रो घर अखण्ड परमधामको संक्षिप्त वर्णन गर्नेछौं, रंगमहलको वर्णन गर्नेछौं र आत्माको मूल मिलावा, जहाँ राजी महाराजको साथमा बसेर परात्मको मूल मिलावामा चारैतर्फ घेरिएर बसेका सबै साथीहरूको साथमा आफ्नो आत्मा र परात्मालाई एकाकार गराउँदै गराउँदै दिव्य अनुभूति गराउने प्रयास गर्दैछौं। अनुभूतिको प्रयास आफैले गर्नको लागि भित्रको अन्तस्करण शुद्ध गराउँदैछौं। आज 6औं दिनमा प्रवेश गर्दा पनि प्रत्येक दिन हाम्रो हृदय निर्मल निर्मल बन्दै पनि गएको छ। महामती श्री प्राणनाथजी एउटा चौपाईको माध्यमद्वारा यो सारा जगत, नश्वर जगतदेखि लिएर अखण्ड परमधामसम्मको यात्रा पूरा गराइदिनुहुन्छ एउटै चौपाईद्वारा। हद पार बेहद है, बेहद पार छेरा, अक्षर पार्वतन है, जागिए न घर। यो नश्वर ब्रह्माण्ड महाप्रलयमा लय भएर जाने ब्रह्माण्ड भन्दा पर बेहद मण्डल छ। अक्षर ब्रह्मको अन्तस्करण रूपी बेहद मण्डल, जसलाई अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म र सत्स्वरूप ब्रह्मको रूपमा हामी जान्दछौं। र अक्षर ब्रह्म भन्दा पनि पर जमुनाजी पारी आफ्नो घर रंगमहलमा हामी प्रवेश गर्दछौं। पुरै 25 पक्ष परमधामको विचरण गर्नेछौं। आज हामी हिजो हामीहरूले हाम्रो आत्मा, परमात्मा अनि परमधामका 9वटा अलग अलग तर समान विशेषताहरू बुझ्ने प्रयास गर्यौं। सुन्नु साजी, त्यो 25 पक्ष परमधाम 32 पाटाले युक्त छ। सुन्दर साजी, त्यो दिव्य अखण्ड परमधामलाई जब हामी चिन्तन गर्न थाल्दछौं, त्यो परमधाम बीचमा रंगमहल, जहाँ श्री श्यामाजी एवं ब्रह्मात्माहरूको निवास स्थान छ। आउनुहोस्, त्यही रंगमहलको प्रदक्षिणा गरौं, परिक्रमा गरौं, त्यसैमा आफूलाई एकाकार बनाउने प्रयास गरौं। सुन्दर साची, 25 पक्ष परमधामको बीचमा रंगमहल छ। रंगमहल, रंगमहललाई हामीले आफ्नो केन्द्रभूमिको रूपमा मान्दछौं। पुरै 25 पक्ष परमधाम रंगमहलको रूपमा हामीले जान्दछौं। रात दिन त्यो रंगमहलमा आफूलाई एकाकार पनि गरिरहेका हुन्छौं। यो रंगमहलको चारैतर्फ हामीले के कुरा अवस्थित छन् त्यसलाई बुझ्ने प्रयास गर्नेछौं। सुन्दर साजी, आउनुहोस्, एक एक कुरालाई अखण्ड घर परमधामको विषयमा अलिकति चर्चालाई अगाडि बढाउँदै जाउँ। रंगमहलको पूर्वतर्फ पहिलो परिक्रमा गरौँ। पहिला रंगमहललाई वरिपरिबाट घेरेर पूर्वतर्फ चाँदनी चोक, सातघाट र केल, लिवई, अनार, अमृत, जाम्बु, नारंगी र बट, यी 7 प्रकारका वृक्षहरूले भरिएका बगैँचाहरू छन्। र दक्षिणतर्फ बट पिपलको सुन्दर बगैँचा छ, बर र पिपलका बगैँचाहरू। पश्चिमतर्फ जब हामी जान्छौं, त्यसपछि फूलबाग र नुरबाग, कति आनन्दको साथमा हामीले दर्शन गर्न पाउँदछौं। फूलबाग र नुरबागका बगैँचाहरूमा आफूलाई एकाकार गराउँदा, त्यहाँको आनन्दको भूमिमा मस्तसँगले डुबेर बस्दा, त्यहाँका पशुपन्छीहरूको, जनावरहरूको चैतन्यमय भूमिको स्पर्श गर्दा आनन्दको अपार अनुभूति हुने गर्दछ। उत्तरतर्फ लाल चौतरा, खडोकली र टाढवन अवस्थित छ। सुन्दर साजी, जब जब हामी चर्चनीमा भित्र डुब्दै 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 जान्छौं, तब तब त्यो दिव्य आनन्दको अनुभूति बढ्दै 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 जान्छ हाम्रो हृदयमा। यसै गरी जब दोस्रो परिक्रमामा हामी प्रवेश गर्दछौं, दोस्रो परिक्रमामा सबभन्दा पहिले पूर्वतर्फबाट सुरु गरौं। पाटघाट छ, जमुनाजी
सुन्दर कलकलाउँदै बग्दै गरेकी जमुनाजी, बट र केलका पुलहरू सुशोभित छन्, खूब आनन्द दिइरहेका छन्। त्यसै गरी जब हामी दक्षिणतर्फ जान्छौँ त्यहाँ कुञ्ज निकुञ्ज वन, हौजको सताल र 24 हाँसको महलको शोभा अवर्णनीय छ। मेरा प्रिय सुन्दर साजी, यो संसारको लिमिटेड बााउन्ड्रीले भरिएको सीमित घेराको जिब्रोले, सीमित शब्दले त्यो अखण्ड घर परमधामको वर्णन कसरी हुन सक्दछ र? सुन्दर साजी, जब हामी दोस्रो परिक्रमामा पश्चिमतर्फ जान्छौँ त्यहाँ अन्नवन, दुब्दुलिचा वन र पश्चिमको चौगान अवस्थित छ। उत्तरतर्फ घुमेर जाँदा परिक्रमाबाट बडावन, मधुवन र महावन अनि पुखराज पहाडको त्यो दिव्यमान शोभालाई हाम्रो हृदयमा उतार्दै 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 जाँदा कसको मन आनन्दमा नडुब्ला र कसरी फर्केर आउन सक्छ यो संसारमा? जब परमधाम आफू विचरण गर्न लागिन्छ त्यसपछि यो संसार आफ्नो लागि तुच्छ बन्दछ, तुच्छ। प्रिय सुन्दर साजी, यो जगत तुच्छ बन्दछ परमधाममा जब हामी डुब्न थाल्दछौँ। प्रिय सुन्दर साजी, हामी जब तेस्रो परिक्रमामा प्रवेश गर्दछौँ, तेस्रो परिक्रमामा जबेरको नेहरले घेरेको छ। चारैतर्फबाट रङ्गमहललाई बीचबाट सबैलाई घेरेर जबेरको नेहरले वरिपरिबाट परिक्रमा गरेको छ भने चौथो परिक्रमामा माणिक पहाडको हद देखिन्छ, साह्रै सुशोभित आनन्दमय छ। पाँचौं परिक्रमामा बनकी नेहेर सुशोभित छ। त्यहाँ जान्छौँ जब हामी, त्यहाँका पशुपन्छी जानवरहरू, त्यहाँका हिण्डोलाहरू, पन्छीहरूको मधुर कलरव जब कानमा गुन्जिन्छ त्यसपछि आनन्दले ओतप्रोत हुन्छ हृदय। जब छैठौं परिक्रमामा पुग्छौँ, छोटीराङ चारहारा हवेलीको शोभा कसरी वर्णन गर्न सकिएला र? सातौं परिक्रमामा बडीराङ, यसमा 8 सागर 8 जमिन। प्रिय सुन्दर साजी, यो शब्दमा हुँदैनन्, त्यो घर परमधामको वर्णन शब्दमा आउन सक्दैन। अहिले संक्षिप्तमा नाम मात्र लियो मेरा प्रिय सुन्दर साजी, पछि कुनै समयमा यसलाई डिटेलमा हामी स्लाइडको माध्यमद्वारा जसरी अहिले वितकको हामीले प्रयास गरेका छौँ त्यसै गरी नै हामी पुरै 25 परमधामलाई आनन्दमा डुब्ने गरी चितवनीको माध्यमद्वारा परमधाममा यही बसिकन डुब्ने प्रयास गर्नेछौँ। त्यो अखण्ड घर परमधामलाई हृदयमा उतार्ने प्रयास गर्नेछौँ। प्रिय सुन्दर साजी, कस्तो सुन्दर भजन हामीले पनि गाउने गरेका छौँ नि। बचपनदेखि नै त्यो भजनलाई हामी यहाँ एकछिन श्रवण गरौँ, सबैले मिलेर त्यो भजनलाई गाउँ पनि र आफ्नो आत्माको घरलाई यहाँ उतार्ने प्रयास गरौँ। आउनुहोस्, परमधाममा कति राम्रो गोल चौतारा। बोलो श्री कृष्ण कन्हैया लाल को जय। परमधाम कति राम्रो गोल चौतारा, परमधाम कति राम्रो गोल चौतारा। आँगनीमा दुई छन् वृक्षे ललहरा, आँगनीमा दुई छन् वृक्षे ललहरा। पूर्वपट्टि सातौं घाट जमुनाजीको छेउ, हृदयका आँखा खोली साथ हेरिदेऊ, हृदयका आँखा खोली साथ हेरिलेऊ। प्रिय सुन्दर साजी, हृदयका जब आँखा खोल्न थाल्छन् हाम्रा, त्यति बेला मात्रै त्यो दिव्य अखण्ड घर परमधामको अनुभूति हुन थाल्छ। यी बाहिरका आँखाले त संसारका सामान्य चिजहरू मात्र देख्ने हुन्। परमधामको त्यो अनुभूति गर्नको लागि भित्रका आँखा खोल्नु पर्ने आवश्यकता छ। आउनुहोस्, अगाडि बढ्दै जाउँ। बीचमा छ पाट घाट, दायाँ बायाँ तीन
स्वर्गको वनमा मना भयो लीना, अमृतको वनमा मना भयो लीना। हिलली बोयाना र उत्तरपट्टि छन्, बट जाम्बु नारङ्गी दक्षिणपट्टि छन्। परम्धाममा कति राम्रो गोल चौतारा, आँगनीमा दुई छन् लालहरा, आँगनीमा दुई छन् लालहरा। पारिपट्टि अक्षरधाममा त्यस्तै सातो घाट, भड्केलका दुई फुल आउने जाने बाटा, भड्केलका दुई फुल आउने जाने बाटा। कति राम्रो गोल चौतारा, आँगनीमा दुई छन् लालहरा। नाना थरी पशु पंछी सधैँ गान गर्छन्, धामधनीको गुण गाई आनन्दमा पर्छन्। राज राज पियु पियु धनी धनी बोली, सातै घाटमा खेल्दछन् आफ्ना आफ्ना टोली। जमुनाजीका पुल मुनि 10 नहर खुला, पानी बग्छ हरली धराली ठुला। गोल चौतारा, आँगनीमा दुई छन् लालहरा, आँगनीमा दुई छन् लालहरा। दायाँ बायाँ किनारमा दुवैपट्टि पाल, जमुनाजीको समावेश अवसर ताल। फुलका महल अति ठुला 5 तले घर छन्, चाँदनीमा चन्द्रमा पाल गर्छन्। 16 13 9 होरी पश्चिमपट्टि हुँदा, बीचमा छटाको महल पीपलमा चोक छन् कुञ्जवनमा रेती। घामको बयान गरौँ भने जान्छ जीवन बिती, घामको बयान गरौँ भने जान्छ जीवन बिती। परमधाममा कति राम्रो गोल चौतारा, परमधाममा कति राम्रो गोल चौतारा, आँगनीमा दुई छन् लालहरा, आँगनीमा दुई छन् लालहरा। बोलो श्री कृष्ण कन्हैया लाल को। सुन्नु साजी, शब्द अधुरा छन्, जिब्रो काँचो छ संसारको। संसारको जिब्रोमा, संसारका शब्दहरूमा लिमिटेशन्स छन् धेरै। स्वार्थ छ यहाँ, लोभ छ यहाँ, मोह छ यहाँ, क्रोध र ईर्ष्या अनि अहंकार छ यहाँ। तर जब हामी साँच्चै नै निजानन्दमा प्रवेश गर्दै जान्छौं, जब जब हामी अन्तस्करण शुद्ध गराउँदै गराउँदै जान्छौं, पवित्र बन्दै जान्छ हृदय, त्यति बेला मात्र भित्रका आँखा खुल्दछन्। प्रिय सुन्दर साजी, हामीलाई थाहा छ नि, अन्धाको आँखा बाहिर हुँदैन तर भित्र हुन्छ आँखा। जब ऊ अगाडि बढ्दै जान्छ, कतै भित्तमा ठोकिएपछि, चोट लागेपछि निधारमा सचेत बन्दछ, यहाँ त भित्तो पो रहेछ। तर हामी अज्ञानी अन्धो भन्दा पनि बढी अन्धो भयौं। हाम्रा बाहिरी आँखा पनि
भित्री आँखा पनि सबै काम नलाग्ने भए। अज्ञानताले छाएको छ चारैतर्फ। क्षण क्षणमा क्रोधाग्निले हामीलाई सताउँछ, छिनछिनमा मोह र अज्ञानताले सताउँछ, घृणा र द्वेषहरूले सताउँछ, राग ईर्ष्या र अहंकारले सताउँछ। अनि कहाँबाट त्यो अमृतको रस भित्र हृदयमा प्रवेश गर्न पाउनु, त्यो प्रकाश, त्यो उज्यालो कसरी छिर्न पाउनु? सुन्दर साजी, मेरा आत्मीय सुन्दर साजी, जब जब हामी परमधाममा प्रवेश गर्दछौँ त्यति बेला लाग्दछ मानव आनन्दको सागर, आनन्दको सागर साँच्चै नै आफ्नो घरमा पो छ त। यो कुराको अनुभूति हुँदै जान्छ। प्रिय सुन्दर साजी, बीचमा रंगमहल सुशोभित छ। अखण्ड घर परमधामको बीचमा त्यो दिव्य रंगमहल, जसलाई हाम्रा आत्माको निवासी स्थानको रूपमा हामी जान्दछौँ। त्यो रंगमहलको विषयमा हामीहरू अलिकति चर्चा गर्नेछौँ आज थोरै। यो दिव्य रंगमहल 9वीं भौम 10वीं आकाशीले युक्त छ सुन्दर साजी। यसमा प्रथम भौममा 28 स्तम्भको चोक, रसोईकी हवेली र मूलमिलावा यसका विशेषताहरू मानिन्छन्। प्रथम तलाको रंगमहलको प्रथम भौमको। दोस्रो तलामा भुलभुलावनी मन्दिर छ। उत्तर दिशातर्फ प्रिय सुन्दर साजी 12,000 काँचका मन्दिरहरू र बीचमा शय मन्दिरको चोक अवस्थित छ। त्यो भुलभुलावनी मन्दिरमा कति सुन्दर, कति आनन्दले रमण गर्दछौँ हामी प्रियतम परमात्माको साथमा। जब जब हामी त्यहाँ प्रवेश गर्दछौँ भुलभुलावनीमा, त्यहाँ काँचका सिसाका मन्दिरहरूले आफ्ना अनुहारहरूलाई बदलिदिँदा एक प्रकारको हास्य विनोद पनि छाउँछ अनि आनन्दको बहार छुट्दछ त्यहाँ। सुन्दर साजी, जब जब हामी भौम बढ्दै जान्छौँ, तला चढ्दै जान्छौँ, त्यसपछि तेस्रो भौममा पुगेपछि मुख्य दरवाजा माथि 10 मन्दिरको लम्बाई तथा 2 मन्दिरको चौडाई भएको एउटा ठुलो पडसाल छ अर्थात् बारदली छ, कौशी छ, जहाँबाट पशुपन्छी तथा अक्षर ब्रह्मलाई दर्शन दिनुहुन्छ प्रियतम परमात्माले। प्रिय सुन्दर साजी, जब जब त्यहाँ राजश्यामाजीको दर्शन पाउँदछन्, अमृतको नजर पर्दछ, अमृतमय नजर पर्दछ पशुपन्छी जनावरहरूलाई, वृक्षहरूलाई। त्यति बेलामा उनीहरूको चैतन्यता अझ स्फूर्तवान हुन्छ, त्यति आनन्दको सागरमा डुब्दछन्। सुन्दर साजी, चौथो तलामा नृत्यको कक्ष छ, त्यहाँ नृत्यको लीला हुने गर्दछ भने 5औं तलामा शयन लीला हुने गर्दछ। जब हामी 6औं तलामा प्रवेश गर्दछौँ रंगमहलको, त्यहाँ सुखपाल छन्, विमानहरू छन्, 6000 विमानहरू टाढा जानको लागि। र एउटा विशाल विमान तख्तरबा भनिन्छ, जसलाई ठुलो विमान, सारा ब्रह्मात्माहरू एकै पटक जान सकिने, टाढा टाढासम्मको यात्रा गर्न सकिने त्यो तख्तरबामा जब हामी चढेर जान्छौँ, त्यस बेलाको हास्य विनोद, सारा परमधामको आकाशको त्यो दृश्य, त्यो आनन्दको वर्णन कसरी गर्न सकिन्छ र? सुन्दर साजी, 7वीं भौममा जब हामी प्रवेश गर्दछौँ, 2 हार हिडोलाले सुसज्जित छ पिङहरूले, त्यहाँ मचिएर खेलेको पिङको त्यो आनन्द कसरी वर्णन गर्न सकिएला र? 8वीं भौममा 3 हार हिडोला र 4 ताली पढ्ने हिडोलाहरू छन्। ती हिडोलाहरूमा एक आपसमा मिल्दै मिल्दै हिडोलामा झुल्दाको रमाइलो, त्यहाँको आनन्दको अनुभूति यो जिब्रोले वर्णन गर्न सकिँदैन। 9वीं भौममा टाढा टाढाको दृश्य अवलोकन गर्नको लागि दूरदर्शिका छ त्यहाँ, अर्थात् टाढा टाढा देख्न सकिने, त्यही माथिबाट देख्न सकिने हुनाले त्यसलाई दूरदर्शिका पनि भनिन्छ। र 10वीं भौममा छत छ, चाँदनी छ, जहाँ 6000 मन्दिरका 12000 गुम्बटहरू देखिन्छन्, कलश, ध्वजा पताकाहरू, 201 बुर्ज, फुलबारी बगैँचाहरू, जलका फुहाराहरू, नहर। र पूर्णिमाको रातमा ब्रह्मात्माहरूको साथमा प्रियतम परमात्माको त्यो दिव्य अनुभूति, त्यहाँको रास, त्यहाँको आनन्द,
कसरी वर्णन गर्न सकिएला र जुनको प्रकाश तेजमय ज्योति चाँदनीमा आनन्दको सागर छल्किन्छ मानौ। सुन्दर साजी त्यो 25 परमधामलाई बढीलाङले घेरेको छ चारैतर्फबाट। ती बढीलाङमा 8 सागर 8 जमिन छन्। नोर नेर क्षीर दधी घृत मधु रस सर्वरस। त्यो पुरै परमधाम 25 परमधामलाई बढीलाङले घेरेको छ। यो सीमितको घेरा होइन, यो वास्तवमा यसलाई कुनै लिमिटेड बाउन्ड्रीमा घेर्न खोजिएको होइन। परमधामको कुनै सीमितता छैन, अनलिमिटेड छ, बियोन्ड एनी लिमिट, लिमिटलेस छ। त्यो परमधामलाई अलिकति भए पनि हृदयमा उतार्न सकियोस् भनेर सामान्य रूपमा एउटा सीमाङ्कन जस्तो देखिन सक्छ, तर वास्तवमा त्यो अखण्ड घर परमधाम त्यो कुनै सीमा विहीन छ। त्यसैले त्यो परमधामको जब हामी चितवनी गर्दै जान्छौँ तब हाम्रो आनन्दको पार रहँदैन। हाम्रो हृदयमा रात दिन अश्रुधारा बहन थाल्छन्। बाहिरको संसारमा त खुब डुलियो, जहिले पनि त हामी बाहिरको संसारमा घेरिएका छौँ, संसारका तुच्छ चिजहरूमा अल्झेका छौँ। कहिले लोभ सताउँछ, कहिले धनको पछाडि पर्दछौँ, कहिले परिवारको मायाको जालमा पर्दछौँ। आत्मा रोगले सताउँछ जब हामी आफ्नो परात्माबाट टाढा रहन्छौँ, घरबाट टाढा रहन्छौँ, परमात्मालाई भुल्दै जान्छौँ, तब आत्मा रोगले सताउँछ हामीलाई। आत्म रोग कासो कहिए जो पीठ गई पर आत्मा। जहिले हामी परात्मालाई पिठ्यौँ फर्काउँछौँ, घरलाई पिठ्यौँ फर्काउँछौँ, संसारलाई आफ्नो ठान्छौँ र परमधामलाई पिठ्यौँ फर्काएर बस्छौँ, त्यति बेला आत्मरोग सुरु हुन्छ। साजी त्यो आत्मरोगबाट मुक्त हुने तरिका नै एउटै छ कि वास्तवमा जति समय हामीसँग छ त्यो समयलाई सदुपयोग गरेर प्रत्येक पल हामी अखण्ड आनन्द आफ्नो घरमा डुब्ने प्रयास गर्नुपर्दछ। सुन्दर साजी चितवनीको लागि एउटा अभ्यास गरौँ हामी। सामान्य ध्यान र चितवनीमा अलि फरक छ। ध्यान अलि बढी बुद्धिपरक हुन्छ भने चितवनी आत्मपरक छ, यो अनुभूतिपरक छ। ध्यानमा सामान्य माथिल्लो स्तरमाबाट सर्फेस लेभलबाट मात्रै हामी अगाडि बढ्छौँ, तर चितवनीले हामीलाई अनुभूतिको तहमा पुर्याउँछ र भित्र लैजाने प्रयास गर्दछ। चितवनी वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ। श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायको एउटा महत्त्वपूर्ण विशेषता नै यही छ कि वास्तवमा चितवनीको माध्यमद्वारा नै आफ्नो घर परमधामलाई हामीले सजिलै अनुभूति गर्न सक्दछौँ। के गर्न सक्दछौँ भने अहिलेसम्म हाम्रा गुण अङ्ग इन्द्रियहरू, हाम्रो आँखा, हाम्रो नाक, हाम्रो मुख, जिब्रो, हाम्रो छाला, स्पर्श गर्ने छाला, यी सबै पाँचै हाम्रा ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू जुन रूपमा, गुणाङ्ग इन्द्रियहरू जुन रूपमा प्रयोग भएका छन् संसारतर्फ, त्यसलाई परमधामतर्फ मोड्नेलाई नै चितवनी भनिन्छ। परमधामतर्फ लिएर जानुलाई नै। कसरी? सपोज हामीहरू मानौँ परमधामको रङ्गमहल अगाडि बस्छौँ कुनै दिन, प्रत्येक दिन, हप्तामा एक दिन एउटा ठाउँमा, अर्को दिन अर्को स्थानमा आइतबारबाट सुरु गर्न सक्छौँ। त्यसै गरी पुरै हप्तामा हामीले अलग अलग स्थानलाई समेट्न सक्दछौँ। त्यसै गरी थोरै थोरै मात्र गरेर, अलिकति मात्रै, कतै हिँड्नु छैन, कतै कुद्नु छैन, दौडादौड छैन, मात्र अनुभूतिमा उत्रिने प्रयास गर्नुपर्दछ हामीले। सपोज हामी चाँदनी चोकमा छौँ, आज चाँदनी चोकमा मात्र बस्ने, भित्र अठोट होस् चाँदनी चोकको त्यो दृश्यलाई भित्र उतार्ने प्रयास गर्ने। सुन्दर सारजी यसो बुझ्ने हो भने
चाँदनी चोकको जब हामी कुरा गर्दछौं त्यति बेला रंगमहलको सामनेमा रहेको चाँदनी चोक त्यहाँका दुईवटा वृक्षहरू हरिडाल वृक्षहरूमध्ये कुनै एउटा वृक्षमा हामीहरू 1 घण्टा समय बिताउन सक्दछौं। हरिडाल वृक्षको एउटा चौतारामा माथि हामी बसेका छौं। मानौ अरु कतै जानु पर्दैन, घण्टौं बितोस् त्यसैमा एक एक अनुभूति गर्दै जाउँ। हाम्रा आँखाले के देख्दैछन्, भित्री मनका आँखाले के देख्दैछन्, कानले के सुन्दैछन्, यो मुखको जिब्रोले के को स्वाद लिइरहेको छ। सुन्दर साथजी, कस्तो आनन्दको अनुभूति हुँदै जान्छ। हाम्रो स्पर्शले कस्तो अनुभूति गर्दै जान्छ। पाँचै इन्द्रियहरूलाई हामीले आफ्नो त्यही चाँदनी चोकमा स्थिर राख्ने प्रयास गर्नुपर्दछ। त्यति बेला जब हामी विचार गर्दछौं, मन्द पवन चलिरहेको छ, मधुर पवन चलिरहेको छ, सात घाटबाट आएको पवन, सुन्दर हावा, सुशोभित र सुरभिले युक्त सुगन्धले युक्त हावा जब गालामा ठोकिन्छ, त्यो ठोकिएको अनुभूति गरौँ। आँखा बन्द गरेर भिजुअलाइज गर्दै, पिक्चराइज गर्दै, भित्र एकदम क्लियर पिक्चरको साथमा मानौ सात घाटबाट हावा बहिरहेको छ, मेरो कानमा ठुकिँदैछ। त्यो हावाले हरिलाल वृक्षको माथि वृक्षको हाँगाहरू र त्यसका पातहरूलाई हल्लाइरहेको छ, पत्ताहरू हल्लिरहेका छन्। म देखिरहेको छु, आँखाले हल्लिरहेको देख्छु। त्यसपछि यो कानले सात घाटमा दौडिरहेका पशुहरू, जानवरहरू, चैतन्यमयी जनावरहरू, कहिले बाँदर दौडिरहेको देख्दैछु, कहिले हात्ती लम्केर आउँदै गरेको देख्दैछु, हात्तीमाथि खरायो बसेर हिँडिरहेको देख्दैछु, कतै हरिण दौडिरहेको पनि देख्दैछु। बसिरहेको छु म हरा वृक्षको चौतारामा। प्रिय सुन्दर साथजी, हाम्रा पाँचै इन्द्रियहरूलाई त्यही एकै ठाउँमा प्रयोग गर्नुपर्दछ। कहिले जमुनाजीको तटमा बसौं, त्यहाँ पुगेर जमुनाजीको जललाई आफ्नो हातमा लिउँ, अञ्जुलीमा लिउँ र स्पर्शको अनुभूति गरौँ। कतै नदौडिकन एकदम स्थिर चित्तले, स्थिर मनले जमुनाजीको त्यो चिसो चिसो जललाई अञ्जुलीमा अनुभूति गरौँ। त्यसपछि यता सात घाटबाट आएका पन्छीहरूको आवाज पनि कानमा गुन्जिरहेको अनुभूति भइराखेको छ। अञ्जुलीमा टलपल टलपल गर्दैछ जमुनाजीको जल र आँखाले देख्दैछ कलकलाउँदै कलकलाउँदै बग्दै गरेकी जमुनाजीको त्यो सुन्दर दृश्य देख्दैछु। बट र केल पुल दुवैतर्फ त्यहाँका हिन्डुलाहरू हल्लिरहेको देख्दैछु र त्यो अञ्जुलीमा भएको जललाई बिस्तारै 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 मुखमा राख्दछु र त्यसको अमूल्य स्वादको रसास्वादन गर्दैछु म। कहिले हामी सात घाटका कुनै फलका वृक्षमा जान्छौं, कहिले केलको वृक्षमा, कहिले लिबोई, कहिले अनार, अमृत, जाम्बु, नारंगी, बट कतै पनि जान्छौं। त्यहाँको नहरहरू, त्यहाँका मार्गहरू, हिन्डोलाहरू, फल झुन्डिरहेको त्यही बसेर म दिन बिताउँछु। त्यो फललाई लिन्छु, सुधारेर ग्रहण गर्छु। एक एक त्यसको हरेक चीजलाई जसरी हामीले संसारका चीजहरू अनुभव गर्ने गरेका छौं, यी गुणाङ्ग इन्द्रियहरूलाई त्यो आफ्नो घरको रसास्वादनमा हामीले डाइभर्ट गर्न सक्छौं, चेन्ज गर्न सक्छौं, त्यहाँ लैजान सक्छौं। तब मात्र अद्वितीय अनुभूति हुन्छ। प्रिय सुन्दर साथजी, मेरा आत्मीय सुन्दर साथजी, यो घर परमधामको जब हामी वर्णन गर्दै जान्छौं, त्यसपछि कसको आँखाका कुना नरसाउलाउन र जब हामी संसारबाट प्रताडित हुन्छौं, परिवारबाट, धन सम्पत्तिबाट, समाजबाट तिरस्कृत हुँदै जान्छौं,
साँचो सम्पत्तिलाई नचिन्दा, सच्चा धनलाई नचिन्दा, संसारको धन, संसारको मान प्रतिष्ठा सम्मानलाई मात्र मेरो जीवनको सर्वस्व ठान्दा मेरो जीवन कति अधुरोमा बितेछ। जब म यसबाट ठक्कर खान्छु अनि जब घरतिर फर्किन्छु आफ्नो घरतर्फ अनि बल्ल मनमा शान्ति छ। हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ है तेरो करार। तिम्रो साँचो शान्तिको ठाउँ त त्यही नै हो। निराकार पारको बेहद मण्डल भन्दा पनि परको त्यो अखण्ड घर नै साँचो सुखको ठाउँ हो। बाँकी कतै पनि सुख र शान्ति छैन। हामीलाई किन शान्ति छैन, किन आनन्द छैन? कहिले यहाँ आनन्द छ कि भनेर दौडियो, कहिले त्यता छ कि भनेर दौडियो, कहिले कता छ कि भनेर दौडियो। खुसीको स्रोत खोज्दा खोज्दै जिन्दगी गयो। कहिले साथी खोज्दैमा गयो, कहिले मित्रहरूमा, कहिले परिवारमा, कहिले धनमा पो शान्ति छ कि भन्ठान्यो, कहिले समाजमा ठुलो नाम कमाएर शान्ति पो छ कि भन्ठान्यो। तर सबैतिरबाट तिरस्कृत। एकछिनको लागि सम्मान जस्तो लाग्दछ, एकछिनको लागि शान्ति जस्तो त लाग्दछ, तर जहाँबाट पनि तिरस्कृत हुँदै फेरि जीवन पीडामय हामीले बिताइरहेकै हौ नै हामीले अनुभव गरिरहेकै विषय हो। प्रिय सुनसाजी, त्यही घर परमधामको रंगमहलको पहिलो तला प्रथम भौम जहाँ मूलमिलावा छ, त्यो मूलमिलावाको जब हामी वर्णन गर्दछौँ, त्यहाँ बस्दछौँ, त्यसपछि राजश्यामजीको साथमा भएको अनुभूति गर्दछौँ। पाँचौं गोल हवेली 60 मन्दिरको गोलाकारको एउटा चौतरा छ, कम्मरभर अग्लो चौतरो। गोल चौतरामाथि 64 थम्ब लागेका छन्, कठडा छन्, रेलिङ छन् किनारमा। थम्बमाथि सुन्दर चन्दुवा टाँगिएको छ। चार दिशामा 4वटा सुन्दर दरवाजाहरू छन्। सेन्द्रिया रङको सुन्दर गलैँचा छ, जसको किनारमा श्याम श्वेत हरित र पहेँलो रङका डोरीहरू कुदिएका छन्। बीचमा कञ्चन रङको उज्जवल सिंहासन छ, जसको 6 पाया 6 डाँडा 8 कलश 2 छत्री एवं सुन्दर गादी छ एउटा। त्यसपछि 2वटा आसन छन्, चाक्ला छन्, 5 तकियाहरू छन् ती सिंहासनमा, जसमा वस्त्राभूषणहरूले अलङ्कृत युगल स्वरूप श्री राजश्यामजी विराजमान हुनुहुन्छ। त्यो दिव्य स्वरूपलाई जब हामी धारण गर्दछौँ, त्यसपछि हाम्रो आनन्दको सीमा रहँदैन। हामी आफ्नो घरमा यसरी डुब्दै जान्छौँ, डुब्दै जान्छौँ, डुब्दै जान्छौँ, मूलमिलावमा डुब्दै जान्छौँ। आउनुहोस् डुबौँ मूलमिलावमा। मूलमिलाव में तीनों हार, हामी 3 हार ब्रह्मात्माहरू त्यो मूलमिलावमा कसरी बसेका छौँ राजश्यामजीको साथमा, त्यसलाई एकछिन श्रवण गरौँ। मूल मिलावे में तीनों हार, मूल मिलावे में तीनों हार। पहली हार में 2000, दूसरी 4000। पहली हार में 2000, दूसरी 4000। तीसरी हार में 6000, तीसरी हार में 6000। मिलके 12000 मूल मिलावे में। मूल मिलावे में तीनों हार। 64 थम्ब 4 दरवाजे, गिरद कठेड़ा निहार। 64 थम्ब 4 दरवाजे, गिरद कठेड़ा निहार। मध्य सिंहासन रत्नमयी है, मध्य सिंहासन रत्नमयी है। बैठे जुगल विहार मूल मिलावे प्रथम भौम में
तीसरी भूम में बड़ पड़साल, तीसरी भूम में बड़ पड़साल, तिल कर रुहे अपार मूल मिलावे में मूल मिलावे में। चौथी भूम में निरत होत है नौरंग बाई सिरदार, चौथी भूम में निरत होत है नौरंग बाई सिरदार। बाजत ताल मृदंग नान विध, बाजत ताल मृदंग नान विध, बरतत जय जयकार मूल मिलावे में मिलावे में। पांचम भूम पर बल मंदिर औरे जुगल विहार, पांचम भूम मध्य कर बल मंदिर औरे जुगल विहार। आप अपने सब मंदिर पधारे, आप अपने सब मंदिर पधारे, रूहें 12,000 मूल मिलावे में मिलावे में। छठी भूम सुख पाल विराज, सात महीनों झुलान, छठी भूम सुख पाल विराज, सात महीनों झुलान। आठवीं भूम 3 हार हिलोले, आठवीं भूम 3 हार हिलोले, पड़ता ताली 4 मूल मिलावे में तीनों हार मूल मिलावे में तीनों हार। नवमी भूम बड़ी दहलाने बैठक 12,000, नवमी भूम बड़ी दहलाने बैठक 12,000। दसवीं भूम में चांदनी सोहे, दसवीं भूम में चांदनी सोहे, कलश तंगूर अपार मूल मिलावे में मूल मिलावे में। कंचन रंग सिंहासन पर 8 कलश झनकार, कंचन रंग सिंहासन पर 8 कलश झनकार। मूल सर्प के 4 चरण पर, मूल सर्प के 4 चरण पर, फेर फेर जाऊं बलिहार मूल मिलावे में मूल मिलावे में मूल मिलावे में। बोलो श्री कृष्ण कन्हैया लाल को जय, अखंड परमधाम को जय। प्रिय सुन्दर शाह जी, मूल मिलावको त्यो दिव्य शोभा जब जब हाम्रो हृदयमा प्रवेश गर्दै जान्छ तब तब अन्तस्करण पनि शुद्ध बन्दै जान्छ, हाम्रो मन निर्मल बन्दै जान्छ। हाम्रो मन दूषित हुनेको कारण जति जति हामी संसारतर्फ दृष्टिलाई फिजाउँछौं तब तब हाम्रो भित्रको अन्तर्मन कलुषित बन्दै जाँदो रहेछ। संसारका चीजहरूमा सानो सानो कुरामा अल्झिने, अहंकारले सताउने, तनावमा जिन्दगी बिताइरहने, घरलाई याद गर्यो छुट्यो संसार। संसार छुट्नु के हामी कमण्डलु बोकेर जंगल जानु छ? कदापि होइन, आवश्यकता छैन। जल में नहाइए, कोरे रहिए, जागिए माहे सुपन्न, पानीले खलखल्ती नुहाएर पनि उभानै रहनु नै हाम्रो जीवनको लक्ष्य बन्नु पर्दछ। सद्गुरुले हामीलाई यही सिकाउनु भयो, महामतीजीले यही सिकाउनु भयो।
संसारमा प्रेम लक्षणा भक्तिको माध्यमद्वारा हामीले यो संसार सागरलाई तार्नु छ, पार गर्नु छ, यसबाट पार जानु छ। ढुङ्गा छ थुत्रो, शरीर रूपी ढुङ्गा पुरानो, कुनै पनि बेला ढल्नु सक्दछ। भवसागर तर्नु छ ठुलो। त्यसबाट हामीले के बुझ्नु पर्दछ भने एउटै मात्र लक्ष्यलाई हेर्दै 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 आफ्नो गन्तव्यलाई, डेस्टिनेसनलाई हेर्दै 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 अन्तस्करणलाई शुद्ध बनाउँदै अनि घरको यात्रामा जानु छ हामीले। सुन्दरसाजी जसरी एउटा ऐनामा पछाडिपट्टि अनेक प्रकारका रङहरू पुदिएका हुन्छन्, रङ पोतिएको हुन्छ, त्यसैले त आफ्नो अनुहार देखिन्छ। तर जब त्यो रङलाई निकाल्दै जाने भने, कोट्याउँदै जाने हो भने सामनेमा बसेकाहरू छङछ्याङ्ग देखिन्छन्, तर आफ्नो अनुहार मेटिन्छ, म मेटिन्छु। यही नै हो अध्यात्मको चरम शिखर, आफू मेटिनु र यही विराजमान प्रियतम परमात्माको अनुभूति गर्नु। खुर्किँदै जाने के मनमा लागेका दागहरू, कल्मसहरू, कलुषित भावनाहरू, प्रत्येक दिन जम्मा हुँदै गएका चिजहरूलाई, रागलाई, कहिले द्वेषलाई। राग द्वेष दुवै खराब हुन हानिकारक छन्, दुवै नै। रागले मोहतर्फ लैजान्छ। मलाई मनपर्ने चिज मेरो मनको अनुकूल भयो भने त्यो राग भयो, मनको प्रतिकूल भयो भने त्यही द्वेष भयो। मलाई त हमेशा राम्रो लाग्ने मात्र चिज चाहन्छु म। कसैले अलिकति मेरो आलोचना गरिदियो भने सहन सक्दिनँ। तर राग र द्वेषबाट बिल्कुल सम्भावना बराबर जस्ताको तस्तै इन्डिफरेन्ट स्टेट अफ माइन्ड, मनको एउटा यस्तो अवस्था जहाँ राग र द्वेषभन्दा माथि उठेको होस्। त्यस्तो अवस्थामा हामीले आफूलाई बिस्तारै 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 पुर्याउँदै अखण्ड घर परमधामको हामीले यात्रा गर्नु छ। यही बसिकन यात्रा गर्नु छ सुन्दरसाजी, यही बसिकन यात्रा गर्नुपर्नेछ। त्यसो भएर हामीले अब भोलिको प्रसङ्गलाई बाँकी समेट्ने प्रयास गर्नेछौँ र यही प्रसङ्गको साथमा आजको मूलमिलावाको जुन प्रसङ्ग हामीले यहाँ पस्किने प्रयास गरियो, रङ्गमहलका विशेषताहरू बुझ्ने प्रयास गरियो, अखण्ड घर परमधामका केही शब्दहरू श्रवण गर्ने प्रयास गरियो, जीवन धन्य भएको अनुभूति भएको छ। अब आउनुहोस् यही चौपाईको माध्यमद्वारा हामी आजको प्रसङ्गलाई पनि यही विश्रामतर्फ लैजाउँ। अब कहूँ फेर के मूल मिलावे की बितक, जैसी आज्ञा धनी की सो बातां बुजुर्ग, सो बातां बुजुर्ग। बोलो श्री कृष्ण कन्हैया लाल को। मूल मिलावको यो प्रसङ्गपछि अब हामीले ब्रह्मसृष्टिहरूको यो खेलमा कसरी अवतरण भयो भन्ने प्रसङ्गलाई हामीले बिस्तारै समेट्नेछौँ। भोलिका दिनहरूमा यसलाई अगाडि बढाउनेछौँ। आजलाई यहीँ विश्राम गरौँ। अन्तिम छोटो अर्जीको साथमा परमात्माको चरणमा समर्पित हुँदै खुब प्रेम भावको साथमा अर्जी बोलौँ अनि अगाडि बढौँला विश्रामतर्फ। या तुम हो तैसे जियो मैं अर्ज करूं मेरे पीर जी, या हम जैसे तुम जीन करो जाए जीवरा तो जीवे नहीं क्यों, मीठे दिल की प्यास जी, तुम बिना मैं इन सकूं पिया, तुम हो मेरी आस जी। आस वीरानी को करो पिया, जो कोई दूसरा हो, सब विधतिया
जी समारथ दीन रहे नवरात्र रोए रोए जन्मांधे जो मैं हूँ पिया सो तुम देखत की जब तुम आप दिखाओगे तब देखो इति पुकार पिया सुन के अब हिल करो तुम जिंदगी छिण छिण खबर लीजियो हरि दुलही इति अरज में तो करो पिया बीच पड़ी अंतरागी सो अंतराड़ी ताल के दुल्हा लीजिए कंठ लगाए कांत सोपिया कीजिए हास विलास हरणे जाए श्री इंद्रावती पिया राखो चरण के पास तुम दुल्हा मैं दुल्हना पिया और न जानो बात की इस कसों से वापरो पिया सदा सुखदाता धाम धनी में क्या कहूँ इन बात की महामती जुगल किशोर करवारी अंगना बलि या तुम हो कैसी कीजियो मैं हर जगह मेरे हर जगह मेरे बोलो श्री कृष्ण कन्हैया लाल को जय, निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय, वितक पर्व महोत्सव को जय, स्वामी लालदास महाराज को जय, संपूर्ण भक्तजन सुंदर साथ को जय, अखिल प्राणी मात्र को जय।